इसको डिटेल प्रपोजल कसरी बिक्री भाई तो इसको ओरिजिनल कॉन्फिडेंशियल डॉक्यूमेंट पर मैं ले आ छु मैं धेरे साथी फॉरवर्ड पनि कर दिया थी मसंग इंटरेस्टिंग कुरा के भने जम्मा 5 मिलियन भनेको 65 करोड़ 6 महिनासम्म दिनुपर्छ 6 महिनापछि दिदा हुन्छ किनेको डेट देख्छ महिनापछि बाकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिदा हुन्छ यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन यो सम्पूर्ण ठगी हो तेस्रो तपाईँलाई म बताउँछु यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसेलको के इन्कम छ '66-'67 यसको इन्कम थियो जम्मा 8 अरब थियो सालको 8 अरबको यसको इन्कम हुन्थ्यो पछि 69-70 कति भएछ 38 अरब भएछ एकचोटि 71-72 त यसको 55 अरब भएछ 72-73 57 अरब भएछ अब 57 अरब इन्कम गर्नेले 6 अरबमा बेच्छ यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ यो सम्पूर्ण ठगी हो 73-74 56 अरब 74-75 69 अरब 75-76 55 अरब 76-77 46 अरब 77-78 40 अरब 78-79 39 अरब देखाएछ जहाँ 55 जबकि एनसेलको तुलनामा एनटिसीको बिजनेस कम छ एनसेलको जम्मा ग्राहक 1.5 करोड छ 1.5 करोड टोटल ग्राहक छ नेपालभरि दोस्रो 3500 टावर छ त्यो टावरको मूल्य नै धेरै छ त्यस कारणले यसमा जुन लोकल कम्पनी छ सुनेवेरा कम्पनी त्यसको सिओ छ सुजन श्रेष्ठ भित्रको सबै चलखेल उसले गर्ने 4-5 जना टेलिकम माफिया छ टेलिकम माफिया के गर्छ भने त्यो टेलिकमबाट नै सुरुदेखि पहिला पनि एनसेलको कर्छली काण्ड तपाईँहरूलाई फेमस छली काण्ड हो अहिले पनि त्यही तहत जुन नेताको सरलतामा पहिला भए त्यही नेताको सरलतामा अहिले पनि भएछ किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेका छ अर्बको र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेका छ त्यस कारणले यो एनसेल कारणलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नु पर्छ किन नेपाली जनताको सम्पत्ति हो किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि यो फेरि 1-2 करोड होइन 1-2 अरब होइन 6 अरब होइन यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ ठिक छ 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ नेपाल टेलिकम छ त्यसले किन्छ दुईवटा संस्था राख्छ यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने सेप्टेम्बर 2023 कम्पनी खडा गरेको छ स्पेक्टर लाइट त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ नौले राजस्व बुझाएको छ त्यो 6 अरब पैसा कहाँबाट लायो 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि 2 महिना पहिला कम्पनी खडा छ एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ यो सम्पूर्ण नेपाललाई यसको मेन माफिया एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनु पर्छ मैले भने 4-5 जना माफिया छन् 1-2-3-4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि होइन एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउ किन तर एउटा कुरा के भने एउटा माफिया महत्त्व थरको छ एउटा माफिया आचार्य थरको छ तपाईँहरू पता एउटा माफिया ढकाल थरको छ एउटा माफिया सुवारी थरको छ एउटा माफिया सिंह थरको छ नाम त तपाईँले खोज्नु नि अब अनि मलाई पनि त कानुनसँग कानुनी आदि हुनु पऱ्यो नि त्यस कारणले तपाईँले म के बताउँछु कि है सबभन्दा ठुलो माफिया राति दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन् राति दलको नेता इमान्दार भए पनि यस्तो स्थिति आउँथेन नि राज्यसम्म होइन कार्यकारी प्रमुखको संलग्नतामा भएछ कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिन जाने किन रक्सी खान जाने कार्यकारी प्रमुखको छोरी किन एनटिएको चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ यो कम्पनी यसलाई दिउ यसलाई जबरजस्ती गर्ने के आधारमा उसको छोरीलाई दबाब दिने तपाईँ पापाको परिकै त कुरा गर्दैछु पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू
हामी तो कुरा गरेर एभिडेन्स लिएर आएको छु कि तपाईको दूरसञ्चारको जुन एभिडेन्स छ, दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ, जो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई, त्यो पनि कानुन त म जे बोलिरहेछु डकुमेन्टको आधारमा बोलिरहेछु। श्री एनसेल एग्रिटा लिमिटेड बोधार्थ कलाई छ, कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि छ। उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर विक्रेता हक हस्तान्तरण गर्न लागि भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषय लिएर विभिन्न सञ्चार माध्यमहरूमा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ। दूरसञ्चार नियमले 2054 नियम 15 बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमले 2076 विनियम 4 बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो सेयरको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नु पर्ने व्यवस्था रहेको सो अनुरोध गर्न गराउन जानकारी गराइन्छ। किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ, मेरो पकेटको संस्था छ, म जति बेला जे गरे पनि क्षम्य छ। म अहिले के बुझेको छु 2079 चुनावपछि नेपाली जनता सचेत भइसकेको छ, नेपाली जनता जागरुक भइसकेको छ, नेपाली जनताको पैसा लुट्न पाइँदैन, नेपालको ढुक्टी लुट्न पाउँदैन। त्यो मलाई थाहा छैन, त्यो तपाईँले खोज्नु होइन, तपाईँले खोज्नु नि, मैले बताइदिएँ। चार पाँचजना माफिया चाहिँ एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइलेन्ट गरेको छ, उसको पनि 11 अरबको मुद्दा सर्वोच्च भएको छ। होइन त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्दिनँ, पत्रकारको साथी के गर्ने, खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ पुरै डकुमेन्ट चाहिँ, तपाईँ जो उनीहरूको कन्फर्म दिए, अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो। होइन मसँग सूचना भएको त भने कि फलानु थरको छ, फलानु थरको त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो। यति ठुलो करप्सन नेपालको भलुमा भएकै थिएन, अरबौँको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लालाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरूले के भने, नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो कारण हुँदाखेरि कि नेपाली सञ्चार जगत सुति राख्ने, नेपाली जनताकै सुति राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो, रविलाइन छाने कहाँ गयो, हाम्रो विपक्षी दलको नेता कहाँ गयो, नानी सिधा कुरा हो। प्रश्न त के हो भने, यो राजनीतिक दलको अगाडि म सोझाउन चाहन्छु, एक वर्ष पहिला मैले भनेको थिएँ, पूर्व प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाएको थिएँ यही एनसेलको लागि, किनकि अबको ठिक 5 वर्षपछि 2029 जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो, त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलिभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन, हाम्रै सरकारका प्रधानमन्त्री तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो, तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो। त्यो नेपाली जनताको ट्याक्स थियो, को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ, यो नेताहरूको कारणले नेपाली जनताको उठीवास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको, कसरी भइरहेको, यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक्जिएटा जो एनसेलले किनेको थियो, एक्जिएटा किनेको होइन, रिनल्ड होल्डिङ कम्पनी जो युके बेस्ड कम्पनी थियो त्यसले किनेको हो। एक्जिएटाको ग्रुप थियो विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्टको लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो,
कि एनसेल को 100 मिलियन पैसा उलाई के को लागि दिनु पर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्ने देखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्ड ओभर नगर्ने 2029 त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। दोस्रो बाटोमा के गयो, एनसेलसँग 3500 टावर छ, त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दहाल, अहिलेको जुन एनटिएको जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ, त्यो व्यापारी पत्ता लगाउने काम गर्नुहोस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्करहरूलाई कारवाही हुने कि नहुने? त्यो ब्याङ्क के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे, ज्योति पाण्डे त्यहाँ सिओ छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। तपाईँ डाटा हेर्दा पनि हुन्छ, जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ? यो पत्ताउने कुरा हो। त्यो डाटा हेर्नुहोस्, एनटिसीको जम्मा 37 अरब आमदानी छ, म सबै डाटा लिएर छु तपाईँहरूलाई म देखाउँछु। त्यति मात्र होइन, यसको मेन मास्टर माइन्ड के हो भने यो युकेमा किन खडा गरियो, युकेमा खडा गर्ने कारण के हो भने युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसनको। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेछु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलो मतमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो, उसले नेपाली राष्ट्रको नेपाली हितको जागरणा गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो, हंस विजय सूर्या, जो श्रीलङ्कन नागरिक हो र युकेको पासपोर्ट होल्डर पनि हो। त्यो 2016 लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो, किनकि म एक्जिएटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थियो, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको, यहाँको एनसेलबाट लिएको होइन, र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छु। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लालाचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिभेरा क्यापिटल भेन्चर। सुनिभेरा क्यापिटल भेन्चरको नाउँमा 2017 2023 जुलाईसम्म, 17 जुलाईदेखि 150 मिलियन डलर डेभिडेन्ट लगाएको छ 20% बापत। 20% बापत त्यत्रो 150 मिलियन डलर लगाएको छ डेभिडेन्ट, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1 खरब 70 अरब उसको प्रपर्टी थियो, आजको दिनमा 4G चलिरहेछ उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले, सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 मार्फत जुन कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ, पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूलाई त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एउटा बन्न सक्छ। 1 अरब भनेको 100 करोड। 57 अरब त्यो कर छली गर्न नै यिनीहरूले प्रयोग गरेका छ। साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ। नेपालको कानुनमा प्रश्न लेखेका छ, दूरसञ्चार नियमावलीमा के लेखेका छ भने 5% बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ, त्यो स्वीकृति पनि लिएको छैन। यसमा भएको के हो भने यसको जुन नेपाली मिडियामा आएको छैन,
20% शेयर सतीश लाल आचार्य को स्मार्ट टेलीकॉम कंबोडिया में थी। नेपाली भ्रष्ट नेता के बने यो हमी काम कर इसको करप्शन को पैसा हमें सिंगापुर में चाहिए, तो सिंगापुर में पैसा दिन को लगी 10% शेयर बेचा जापानीज कंपनी मित्सुई कंपनी संग बेचा जिसको ट्रांजेक्शन सिंगापुर में भेज नेपाली नेता पैसा बुझाने लाई डॉलर में, तो 10% शेयर हाल ही में बेचा मित्सुई कंपनी बाट स्मार्ट में जिसको 20% शेयर थी। दोसों कुरा आश्चर्य को कुरा के बने यदि सतीश लाल आचार्य के भाई को नाम में रिप्रेजेंट करती सचिन लाल आचार्य बोर्ड अफ डायरेक्टर्स में 20% उसके नाम में थे तो 20-80% उसके नाम में किने को प्रश्न त्यां उठ। दोसों कुरा के बने इसमें इसको प्लान के तब बता दीजु नेपाली जनतालाई बर्बाद करने राज्य को कर छली करने और पहिला लिने पहले 100% शेयर नेपाली के नाम में लिने ली सके पछि के वर्ष एक दुई वर्ष पछि आईपीओ जारी करने आईपीओ जारी करे पछि खर्ब रुपया नेपाली जनता को लिने ली सके पछि तो प्रमोटर जो तेल पैसा कुमलाउने उसे तो आप 6 अरब देखा 6 अरब का सट्टा में 2 खरब नेपाली जनता संग शेयर बनने जसरी पहिला अपन चंद्रगिरी हिल्स में के हो 2700 को दरले शेयर किन्यो जबकि तो घाटा में त्यसैले माना मुनाफा दिए 3000-4000 को दरले शेयर बेचने आम नेपाली जनतालाई आम नेपाली जनता को डुक्टी को पैसा इसलिए लिने ली सके फिर के करने 25% शेयर बेचने विदेशी कंपनी किन विदेशी कंपनी बेचने अनिवार्य तो विदेशी कंपनी में तो नाम में बेचे भने डिविडेंड विदेश में लग्न पाउँ विदेश में पैसा लग्न लाई क्योंकि इनको उद्देश्य नेपाली जनता को कर छले नेपाली जनता को ढाड़ बाचे पैसा विदेश में लगने त्यसै में आज को नेतृत्व लगा चाहे प्रधानमंत्री होस् चाहे मंत्री हुन् चाहे अहिले यो यस्ता यस्ता करप्शन सत्ता दल को ठूलो सत्ता साझेदार को कारणले भएको छ यस्ता करप्शन भ्रष्टाचार प्रधानमंत्री को संलग्नता में भएका छन् त्यस कारणले यो भ्रष्टाचार को छानबीन हुनु पर्छ र नेपाली जनता नेपाल को सम्मानित सर्वोच्च अदालत इसमें अवेयर हुनु पर्छ र नेपालको संपूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छु आगाह पनि गर्न चाहन्छु कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानून को कारवाही को दायरा में आउँछ यति हाम्रो अठोट हो। कानूनी राज्य को हामी मान्यता स्थापित गर्न चाहन्छु यो कुनै कंगारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने नेपाली जनता को विश्वास उड्दै गइरहेछ यही भ्रष्टाचार को कारणले। दोस्रो कुरा म तपाईलाई हैन ठीक छ जो माने मैले भन्नु को राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो होइन मलाई थाहा छैन मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन एनसीएल मा त्यो अलिकता घोटाला गर्नेमा यो कमिसन गर्नेमा रवि लामिछाने पनि छ भन्नु त्यो मलाई थाहा छैन त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन म इमिग्रेसन मा हैन म नेपाली जनता को जनप्रतिनिधि हो जनता को सरकार को विषय में उठाउन आएको म जनता को विषय नेपाल को संचार माध्यम को मार्फत जनतालाई सुसूचित गर्न आएको एनसीएल मा ठूलो माफियागिरी भएछ राज्य माफिया तंत्र में कन्वर्ट होने सब खतरा भएछ किनकि हामी बारम्बार बैला भनी रहे थिए जैसे हामी बारम्बार भन्छु बैंकर व्यवसाय अलग हुनु पर्छ जैसे अहिले नै तपाईलाई बताउँछु तीनजना बयानसँग तपाईको मार्फत म प्रश्न गर्न चाहन्छु पृथ्वी पाण्डे त्यो मानु न ज्योति पाण्डे सियो छ जब 6 अरब को कंपनी 40 अरब ऋण कसरी दर्ने मिल्छ 6 अरब में बिक्री हो भने के नेपाली जनता को 2 कट्ठा जगह में दिन्छ 2 करोड ऋण दिदैन नि होइन म सम्पूर्ण राजनीतिक दललाई म कांग्रेस एमाले माउदी जानु तपाई यो व्यक्तित्व नजानु म सम्पूर्ण नेपाली होइन मैले के भन्छु होइन एउटा कुरा के भने हमाममा सब नङ्गे हैं एउटा उखान हुन्छ नेपालको राजनीति मैले बारम्बार के भनिरहेको छु नेपालको राजनीति को भ्रष्टीकरण भएको छ व्यापारीकरण भएको छ पारिवारिकरण भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले संलग्न छ यसमा अब त्यो को छैन त्यो भेरिफाई गर्ने त्यो हो न भए आजसम्म 3 दिन भइसक्यो यो काण्डको अस्ति खरबमा छ बताउनुहोस् त कति छ यो होइन भ्रष्टाचार अरबमा छ त नेपाली जनतालाई खरबमा घाटा छ जति भ्रष्टाचार छ त्यति पुरै दिदिन नि नेताहरूको घरमा अरब पुगेको छ तर नेपाली जनतालाई खरबमा लागेको छ 2 खरबको सम्पत्ति छ होइन 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई 6 अरबमा मलाई नै किनाइदिनु म 7 अरब दिएँ ल 8 अरब दिएँ 50 मिलियन डलर भनेको छ 60 मिलियन डलर गयो 10 मिलियन डलर एक दिन फाइदा हो दिन्छ दिँदैन नि त्यस कारणले
अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भए थियो? 1,70,000,000,000। अहिले मैले भने नि 57,00,000,000,000 त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सी पेसी छ। आज तपाईँहरूको अगाडि भन्न कारण के हो भने हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ। किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन, त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुम्लाउने, पछि एक पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी। त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन, मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ। त्यो डिल गराउने बिचौलिया हो। त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ। मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्ता पक्ष मिलाउन खोज्छ, विपक्षलाई मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ। एउटा कुरा के भने जसरी टुडी खेल बिकाउ छैन, तपाईँले जतिहरू लाखको आना दियो करोडको आना दियो बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन। एउटा कुरा के भने मैले जुन दिनदेखि नेपाल आमाको होइन मलाई लोभ छ नि डर छ, लोभ डरको काम हजुर होइन ठिक छ ठिक छ। होइन इमान्दार भनेको सबैसँग झगडा गर्ने हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न। अनि होइन होइन म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न। एउटा कुरा के भने यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभाव गर्नु न। म एउटा कुरा के भने होइन थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षदेखि एक्सपिरियन्स कमाएको छ उसले पत्ता लगाउँछ नि। होइन मैले त इन्डिकेसन बताइदिएँ नि। एउटा कुरा के भने आज होइन आज पनि म केही डकुमेन्ट जम्मा गर्दैछु, यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु, कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन। पढ्दा पनि एकजना पढ्यो तपाईँहरू, त्यस कारणले जुन साथीलाई चाहिन्छ म वाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु। कसरी यसलाई ब्रेकडाउन भएछ, कसरी यसको कम्पनी खराब भएछ, कसरी एनसिएलले निर्णय गरेछ, र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलसेल गर्ने, जुन हंस विजय सूर्या छ, डक्टर हंस विजय सूर्या श्रीलङ्कन, त्यो सतीश लालको दोस्त हो, उसले गराएको हो। नागरिक श्रीलङ्कन हो तर पासपोर्ट होल्डर युकेको हो, र 2016 यही एनसिएलको बोर्डमा पनि छ। तिनीहरू मैले भने नि कि जुन सुनेगरा कम्पनीको सिओ छ सुजन श्रेष्ठ हो, सुजन श्रेष्ठ मात्र न कि कसरी भयो, सचिन लाल श्रेष्ठ यहाँको बोर्ड मेम्बर छ कसरी भयो, सतीशको बिहाफमा त सचिन लाल त्यहाँको बोर्ड मेम्बर छ नि, तपाईँ नेपाल सरकार समर्थन गरेको कसरी भयो यत्रो सम्पत्ति, जब सालमा लास्ट इयरकै कारोबार छ 40,00,000,000 कारोबार देखाइरहेछ, सरकारी डकुमेन्ट लिएर आएको छु, दूरसञ्चार प्राधिकरणले मलाई डकुमेन्ट दिएको, किनकि हामी सामी लेखा समितिको उपसमितिमा पनि छु जसको अन्तर्गत सञ्चार मन्त्रालय छ, त्यस कारणले पनि म एसर्टिभली भनिरहेको छु, म हिजोदेखि यो डकुमेन्टै कलेक्ट गरेँ। होइन यो डिल त कहिले सिङ्गापुरमा, कहिले कम्बोडियामा, कहिले फाइनल डिल त यहीँ भएछ नि। एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि, प्रधानमन्त्रीको मैले बारम्बार भन्छु, प्रधानमन्त्री राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सिसिटिभी राखौँ र उसको मोनिटर राखौँ टुरी खेलमा। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या, त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद अरू काम छैन। इभन यहीँ ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनर पछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन्, तपाईँले पत्ता लगाउनु न। अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न, म प्रश्न मसँग सोध्नु त, ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि। मैले यति मात्र भनेको खोजेको, पत्रकार साथीलाई आग्रह गर्न खोजेको, यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन, यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन। यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस्, तर यही नेताको नेतृत्वमा देश बेचिन्छ। जसले 2 खरबको सम्पत्ति 6 रमा बेच्ने लाउ गर्छ,
त्यस्तै 15 अरब लिएर देश पनि नेपाल देश पनि बेच्छ यही नेतृत्वले त्यति मात्र मैले आगाह गर्न खोजेको त्यति मात्र 7 अरबमा त किनिहाल्छ नि 7 अरब नकिन्ने म नै किनिदिन्छु नि ल ब्याङ्कबाट ऋण लिएर त्यो देखाएर त्यो 2 खरबको सम्पत्ति छ 40 अरब तले पनि ब्याङ्कहरू लोन छ नि यदि 6 अरबको सम्पत्ति छ भने 6 अरबको सम्पत्तिमा 100% लोन दिँदैन 3-4 अरब लोन दिन्थ्यो मैले भने त्यो बेचोस् न त्यो कम्प्लिट ठगी हो नेपाली जनताको साथ धोका हो नेपाली जनता साथ गरिबी महँगाई बेरोजगारीको मारमा बस्ने त्यसमा 3000 इम्प्लाइज 2500 टेम्पोररी सुरक्षा गार्डहरू टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ त्यो गर्दै गरेन नि त्यो बाहिर बाहिर कागजमा किन्यो कागजमा बेच्यो नि नेपालमा गऱ्यो कहाँ गऱ्यो युकेमा गऱ्यो युकेसँग किन गऱ्यो कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा कर दिइहालेँ त्यो भन्नलाई त्यही कुरा त किन गरेन नेपालमा उसले किनबेच गर्नु पर्थ्यो नि या सिङ्गापुरमा गर्न पर्थ्यो उसको कम्पनी त सिङ्गापुरमा आफै सतीशलाई कहाँ बेच्थ्यो सिङ्गापुर बेच्थ्यो सिङ्गापुर यो क्यामेरा त उहाँसँग सोध्याएर सोध्याउँथ्यो नि होइन होइन एउटा कुरा के हो भने म आफ्नो दायित्व पुरा गर्छु मेरो दायित्वमा कहीँ शङ्का छ तपाईँले प्रश्न गर्दा हुन्छ म त्यसको डकुमेन्टले तपाईँलाई जवाब दिन्छु तर उहाँहरू सबैले बोल्नुपर्छ सम्पूर्ण संसद बोल्नुपर्छ सम्पूर्ण नेपाली बोल्नुपर्छ सम्पूर्ण सञ्चार माध्यम म तपाईँलाई जानकारी गराउन आएको होइन तपाईँहरूलाई आह्वान गर्न आएको कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस् यहाँको आन्तरिक राजस्व विभाग ट्याक्सको लागि खबरदार होस् यहाँको कम्पनी रजिस्ट्रार कार्यालयको जुन प्रमुख छ त्यो खबरदार होस् कि मन्त्री या नेताको भरमा यदि गऱ्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयको कारवाहीको भागी हुन्छ नेपाल दूरसञ्चार प्राधिकरण हजुर अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ उहाँको म्याडमले के गरिरहेछ त्यही सोध्नु न मलाई किन सोध्नुहुन्छ कसरी सरुवा बरुवा भइरहेछ कसरी नियुक्ति भइरहेछ कुन कुन विभागमा के भइरहेछ त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले 3 इमान्दार भइदियो भने प्रधानमन्त्री अर्थमन्त्री गृहमन्त्री 2 वर्षमा यो देशबाट कसरी जानु बाहिर जानु पर्दैन स्थिति बन्छ तिनटैको मेलो मतोमा एउटाको मेलो मतोमा पुरा बोर्डरमा तस्करी हुन्छ आजको दिनमा तस्करी बोर्डरमा त दिन्छ मैले बोर्डरको कन्सल्टेन्सी त्यस कारणले भन्छु त्यस कारण पनि राजस्व घटेको छ एउटाको मेलो मतोमा लो इन्भाइस गर्ने तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त ल्याएछ नि उसैको ब्याङ्क पनि छ ब्याङ्कर्स र व्यवसाय नछुट्याएको नि यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ विदेशमा पनि नियम के छ भने 2% भन्दा बढी जति प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन